हेलो साथीहरू आज मैले तपाईँको मोबाइल हराएमा मोबाइल चार्जमा या कहीँ राख्दा या फेरि मोबाइल चोरी भएमा यदि कसैले तपाईँको मोबाइलको लक खोल्ने प्रयास गर्छ भने अब सजिलै त्यो मोबाइल चोरको फोटोसहित लोकेसन पत्ता लगाउन सक्नुहुन्छ र चोरलाई समात्न सक्नुहुन्छ त्यसको लागि तपाईँले एउटा एप्लिकेसन डाउनलोड गरेर त्यसलाई एक्टिभेट राख्नुपर्ने हुन्छ र रा पछि मोबाइल चोरी भएमा हराएमा त्यो चोर वा कसैले तपाईँको मोबाइलको लक खोल्ने कोसिस गर्छ भने इनकरेक्ट प्याटर्न ड्रन हुँदा त्यति बेला त्यो मोबाइलले उसको फोटो अटोमेटिक खिच्नेछ र त्यो मोबाइलमा भएको जिमेल आइडी अब तपाईँले अरू कुनै डिभाइस या मोबाइलमा लगइन गरेर त्यो चोरको फोटो लोकेसन र अन्य विवरणहरू देख्न सक्नुहुनेछ अब त्यसको लागि तपाईँले स्टोरमा गएर सर्च बारमा क्रुक क्याचर टाइप गरेर यो एप्लिकेसनलाई तपाईँले इन्स्टल गर्नुहोला र यो इन्स्टल भइसकेपछि ओपनमा क्लिक गर्नुहोला त्यसपछि तपाईँले यहाँ यो हरियो कलरको गोल्ड सर्कलभित्र भएको तिरको निशानमा क्लिक गर्नु होला र अब यो एप्लिकेसनलाई एक्टिभेट गर्नुपर्ने हुन्छ सो तपाईँले यो एक्टिभेट नाउमा क्लिक गर्नु होला र अब यो एप्लिकेसनले दुईवटा एक्सन पर्फर्म गर्नेछ जस्तै मोनिटर स्क्रिन अनलक एटेम्प्स र अर्को छ लक द स्किन सो तपाईँले यो तल एक्टिभेट लेखेको अप्सनमा क्लिक गर्नु होला अब तपाईँको यो एप्लिकेसन एक्टिभेट भइसकेको छ अब केही सेटिङहरू गर्नुपर्ने छ त्यसको लागि तपाईँले नेक्स्टमा क्लिक गर्नु होला यहाँ तपाईँले एटेन्स लिमिट भन्नाले यदि कसैले या, या चोरले तपाईँको मोबाइलको लक कतिचोटि खोल्ने प्रयास गर्दा उसको फोटो लोकेसन र अन्य विवरणहरूको एक्सन लिने भन्ने बारेमा त्यो तपाईँले एटेन्स लिमिटलाई सेट गर्न सक्नुहुन्छ जस्तै मैले यसमा क्लिक गरेँ र यहाँ फेरि मैले अहिले भर्खरै बताए जस्तै प्याटर्नललाई एकचोटि दुईचोटि चोटी या चार या पाँचचोटि मात्रै कुनै एउटा सेट गर्न सक्नुहुन्छ मैले एकचोटिलाई सिलेक्ट गरेर नेक्स्टमा क्लिक गरेँ यहाँ फेरि लोकेशन सर्भिसलाई अन गर्नुहोला र अलोमा क्लिक गरेर यसलाई पर्मिसन दिनुहोला र त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला यहाँ फेरि इमेल इमेललाई एक्टिभेट गर्नुपर्ने हुन्छ जसबाट यदि कसैले तपाईँको मोबाइल चोरेर पेटर्नलकमा रङ इन्ट्री गर्छ अथवा मोबाइल छेडछाड गर्छ भने अब यो एप्लिकेसनमा जुन इमेल आइडी लगइन गरेको छ त्यो इमेल आइडीको थ्रु तपाईँले यदि अब अर्को मोबाइल या डिभाइसमा इमेल आइडीलाई लगइन गर्नुभयो भने त्यो चोरको फोटो लोकेसन र अन्य विवरणहरू या डाटाहरू तपाईँले त्यो इमेल आइडीको थ्रु पत्ता लगाउन सक्नुहुन्छ सो so, तपाईँले यो एक्टिभ नाउमा क्लिक गर्नु होला र फेरि यो अथेन्टिकेटमा क्लिक गरेर अब तपाईँले इमेल आइडीलाई अलोमा क्लिक गरेर यो एप्सलाई पर्मिसन दिनुहोला र फेरि अब तपाईँले कुनै पनि इमेल आइडी चुज गर्न सक्नुहुन्छ जस्तै मैले यो इमेललाई चुज गरेर ओकेमा क्लिक गर्नेछु त्यसपछि अब, अब मेरो यो इमेल आइडी पनि एक्टिभेट भएको देख्न सक्नुहुन्छ त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला र यहाँ फेरि क्यामेरा र स्टोरेजलाई एक एक गरे अलो गरेर अलोमा क्लिक गरेर यो एप्सलाई पर्मिसन होला त्यसपछि नेक्स्टमा क्लिक गर्नु होला र अब साथीहरू तपाईँले देख्न सक्नुहुन्छ युआर अल सेट भन्नाले यो एप्लिकेसनको सबै सेटिङहरू सेट भइसकेको छ अब साथीहरू यो एप्लिकेसनलाई तपाईँले प्रयोगमा ल्याउन सक्नुहुन्छ र म फेरि ब्याक आएर यो प्याटर्न लग्ला एकचोटि रङ इन्ट्री गर्नेछु किनकि मैले एकचोटिलाई मात्र सेट गरेको थिएँ जस्तो मैले यसमा एकचोटि रङ इन्ट्री गरेँ त्यसपछि यो एप्लिकेसनले अटोमेटिक मेरो फोटो क्याप्चर गरिसकेको छ जस्तै मैले यो एप्लिकेसनलाई ओपन गरेँ हेर्नुहोस् यस्तो प्रकारले मेरो फोटो यहाँ क्याप्चर भइसकेको छ र माथि यो लोकेसन सर्भिसको जुन आइकन देखाएको छ यो प्लसको आइकनमा क्लिक गरेर म्यापलाई जुम इन गर्नुहोला र त्यो चोरको लोकेसन तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ अहिले जस्ट यहाँ मेरो आफ्नो लोकेसन सो गरेको छ तपाईँलाई एउटा उदाहरण दिनको लागि त्यस्तै प्रकारले यो एप्लिकेसनको केही सेटिङहरूबारे बताउनु पर्दा जस्तै मैले यो सेटिङमा क्लिक गरेँ त्यसपछि अब यहाँ जस्तो तपाईँ देख्न सक्नुहुन्छ टेक पिक्चरमा क्लिक गर्नुहोला यहाँ फेरि फ्रन्ट र ब्याक क्यामेरामध्ये कुनै चुज गरेर कतिचोटि चोरको फोटो क्याप्चर गर्ने भन्ने बारेमा त्यो क्यामेरा सेट गर्न सक्नुहुन्छ र त्यसै यो लोकेसन सर्भिस अलरेडी अनै छ र यहाँ अन्य फिचरहरू पनि दिएका छन् ती फिचरहरूलाई तपाईँले पेड गर्नुपर्ने हुन्छ र ती फिचरहरूको सुविधा लिन सक्नुहुन्छ त्यसै गरी मैले यो एप्लिकेसनमा सेट गरेको इमेलमा एउटा मेल आएको छ जस्तै मैले यो मेललाई ओपन गरेँ त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ मेरो यहाँ फोटो पनि क्याप्चर भएको छ त्यस्तै यहाँ एड्रेस देखाएको छ भने अब फेरि यहाँ तल तपाईँ ता देख्न सक्नुहुन्छ जस्तो यो ओपन इन गुगल म्यापमा क्लिक गर्नुभयो भने म्याप ओपन हुनेछ र मोबाइल चोरको लोकेसन सो हुनेछ यदि तपाईँले यो डाइरेक्सनमा क्लिक गर्नुभयो र फेरि स्टार्टमा क्लिक गर्नुभयो भने अब त्यो मोबाइल चोर भएको ठाउँसम्म पुग्ने बाटोको डाइरेक्सन डिस्टेन्स या समय कति लाग्छ त्यो सबै यहाँ सो हुनेछ अब मैले तपाईँहरूलाई जस्ट सानो लाइफ डेमो म देखाउँदैछु देखा देखा जस्तै यहाँ दुईवटा मोबाइल छ त्यसमध्ये दायाँपट्टिको मोबाइलमा जुन यो बायाँपट्टि भएको मोबाइलको जिमेल आइडीलाई यहाँ लगइन गरिसकेको छु तपाईँले पनि कुनै पनि डिभाइस जस्तै कम्प्युटर ल्यापटप या अन्य कुनै पनि मोबाइलमा त्यो जिमेल आइडीलाई लगइन गरेर चोरको फोटो र लोकेसन पत्ता लगाउन सक्नुहुनेछ जस्तै यो बायोपटिक मोबाइलमा मैले रङ प्याटर्न भन्दा यो क्रुक क्याचर भन्ने एप्लिकेसनमा सेट गर्नुभएको इमेलमा र यो दायापट्टिको मोबाइलमा इमेल एड्रेस एउटै भएको हुनाले यो इमेलमा एउटा मेल आएको देख्न सक्नुहुन्छ र जस्तो यो इमेल आइडीलाई मैले ओपन गर्नेछु त्यसपछि यहाँ यो कुरु क्याचर लेखेको कु मुनि अहिले जस्ट मेरो यो फोटो यहाँ क्याप्चर भएको देख्न सक्नुहुन्छ भने त्यस्तै यहाँ अहिले जस्ट म जहाँ छु त्यहाँको एड्रेस त्यस्तै ल्याटिच्युड अछाङ्श त्यस्तै लङ्गेच्युड देशान्तर डिग्री र अहिले म जहाँ बसिरहेको छु त्यहाँको जस्तो एुरेसी डिस्टेन्स देखाएको छ भने त्यति बेला चोरको पनि यो सम्पूर्ण विवरणहरू देखाउने छ त्यसै प्रकारले अब तपाईँले यो ओपन इन गुगल म्याप्समा क्लिक गर्नुभयो भने म्याप पनि यस्तो प्रकारले ओपन भएको देख्न सक्नुहुन्छ र त्यो चोरको लोकेसन कति टाढा छ ती सम्पूर्ण विवरणहरू तपाईँले आफ्नो मोबाइलमा देख्न सक्नुहुन्छ र मलाई आशा छ आजको भिडियो तपाईँहरूलाई पक्कै पनि मन मनपर्नेछ यदि यो भिडियो उपयोगी र हेल्पफुल लागेमा यो च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर यस्तै यस्तै उपयोगी भिडियो बनाउनमा मलाई मद्दत गर्नुहोला भन्दै बिदा चाहन्छु फेरि भेटौँला